सरकारले आयात हुने कृषिजन्य पदार्थको अनिवार्य विषारी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो, तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल वितरण दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल र तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकेको मन्द आवाजले थलापो पऱ्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ, अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्मानीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।